News Hour Live. विस्तृत शान्ति सम्झौता भएको 16 वर्ष नागिसक्यो। द्वन्द्वका पक्षधरले बन्दुक बिसाएको यतिका वर्ष भइसक्दा पनि समाजको घाउमा खाटा बसेको छैन। अनाहकमा पीडित बनेकाहरूका आँखा उभाउन पाएका छैनन्। संक्रमणकालीन न्यायको आशामा बसेकाहरू अझै अड्डा अदालततिर नजर सोझ्याइरहेका छन्। तर न्याय दिने नाममा उनीहरूलाई बारम्बार झुक्क्याउने काम मात्रै भइरहेको छ। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन भनेर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठन पनि गरिए, तर ती देखाउने दाँत मात्रै भए। स्वयं माओवादी यसमा संवेदनशील नहुने र सबै राजनैतिक दललाई विश्वासमा लिएर टुङ्ग्याउन नखोज्ने भएपछि अरूलाई यसबारे चिन्ता हुने कुरै भएन। यद्यपि संक्रमणकालीन न्यायको टुङ्गो नलगाउँदा त्यसको असर पीडित पक्षलाई मात्रै परेको छैन, स्वयं माओवादी नेतृत्व पनि पाइला पाइलामा प्रताडित बन्नु परेको छ। पीडितका आँखा छल्दै र भेटिएकालाई आश्वासनको पन्तुरा थमाउँदै हिँड्नु परेको छ। माओवादी नेतृत्व आज विदेश जान पनि धक्काउँछ, किनभने उसको थाप्लामाथि द्वन्द्वकालीन मुद्दाको तरवार झुन्डिरहेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले तेस्रो पटक सरकारको नेतृत्व गरिरहेका छन्। यही बेला सर्वोच्च अदालतले समेत उनका सार्वजनिक अभिव्यक्तिलाई लिएर न्यायिक जाँच गर्ने भनेको छ। दाहालको थाप्लोमाथिको तरवार धारिलो बन्दै गएको सङ्केत हो यो। यी घटनाक्रमले द्वन्द्वकालीन ज्यादतीका पीडितलाई न्याय दिन थप दबावको काम गरे त ठिकै हो, अन्यथा जुनसुकै बेला यसको महँगो मूल्य भुक्तान गर्नुपर्ने हुन सक्छ। किनभने यो घरेलु राजनीतिक मामिला जसरी अल्मल्याउँदै र ढाकछोप गर्दै जान मिल्ने विषय होइन। मानव अधिकार विश्वकै चासोको विषय हो। अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुने मुद्दा हो। आफ्नै देशभित्र विश्वसनीय प्रक्रियाबाट यसलाई निपटारा लगाएनौँ भने विश्वले हामीलाई मानवताको उपहास गर्ने सधैँ छुट दिइरहने छैन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। भारतलाई मुस्ताङमा विश्वविद्यालय खोल्न दिएर प्रधानमन्त्री दाहालले चीन विरुद्ध गद्दारी गरेको ओलीको आरोप। भन्छन् त्यहाँ युरेनियम छ, विदेशीको खेल मैदान बनाइँदैछ। द्वन्द्वकालीन मुद्दा समयमा नटुङ्ग्याउँदा प्रधानमन्त्री दाहालमाथि दबाव बढ्दो। 5000 को जिम्मा लिने अभिव्यक्ति अदालत प्रवेशले राजनीति थप तरङ्गित। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले बहुमतको विश्वास पाउने अझै निश्चित भएन। लिखित प्रतिबद्धता बिना मत नदिने नागरिक उन्मुक्तिको अडान। माओवादी केन्द्र भन्छ यथास्थितिमा मत दिँदैनौ। रुस युक्रेन युद्धका कारण आर्थिक मन्दीको असर अति कम विकसित मुलुकमा बढी। धनी राष्ट्रले वास्तै नगरेको राष्ट्रसङ्घीय महासचिवको टिप्पणी। र शहीद स्मारक ए डिभिजन लिगको डेब्यू खेलमा चर्च बोइज युनाइटेड विजयी। नेपाल पुलिस पराजित। एपीएफले 3 स्टारलाई हरायो। मनाङ मर्स्याङ्दी रोकियो बराबरीमा। सशस्त्र द्वन्द्वका समयमा भएका व्यक्ति हत्या सम्बन्धी विषयमा रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि राजनीति फेरि एकपटक तरङ्गित बनेको छ। शुक्रबार न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले गरेको आदेशसँगै दाहालले 3 वर्ष अघि सार्वजनिक मञ्चबाटै 5000 को हत्याको जिम्मा लिने भनेर गरेको भाषण अब अदालती बहसको विषय त बनेको छ नै, माओवादी नेतृत्वलाई झस्काइरहने अर्को मुद्दा पनि सुरु भएको छ। खासमा शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्ग संक्रमणकालीन न्यायको प्रक्रियालाई गम्भीरतापूर्वक नलिँदाको परिणाम स्वरूप अध्यक्ष दाहाल हरेक पाइलामा यसै गरी दबाव र तनाव खेप्नुपर्ने अवस्थामा छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले 3 वर्ष अघि काठमाडौँको खुल्ला मञ्चबाटै द्वन्द्वकालमा मारिएका 17000 मध्ये 5000 को जिम्मा लिन तयार रहेको बताएका थिए। धेरै साथीहरूले बाहिर पनि भन्ने गर्नुहुन्छ, म तथ्याङ्क मात्रै सच्याउन चाहन्छु। तथ्याङ्क के भने मलाई भन्ने गरिन्छ मैले 17000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ।
साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन। यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्तीय राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। दाहालको त्यो अभिव्यक्ति अब अदालती बहसको विषय बनेको छ। त्यस अभिव्यक्तिलाई लिएर उनीमाथि मुद्दा चलाउनु पर्ने मागसहित दायर गर्न खोजिएको रिट सर्वोच्च प्रशासनले अस्वीकार गरे पनि शुक्रबार 2 न्यायाधीशको इजलासले दर्ताका लागि अनुमति दिएको छ। यो आदेश यस्तो समयमा आएको छ जतिखेर नेपालले द्वन्द्वकालीन ज्यादतीका पीडितलाई न्याय दिन आनाकानी गरेको र दण्डहीनतालाई प्रश्रय दिएको भनेर अन्तर्राष्ट्रिय समुदायले नेपालमाथि प्रश्न उठाइरहेकै छ। यस्तै प्रश्न झेल्नुपर्ने एउटा मञ्च संयुक्त राष्ट्र संघको मानवाधिकार परिषद हो, जसको बैठकमा नेपालको प्रतिनिधित्व नै विवादमा परेको छ। प्रधानमन्त्री दाहालले एमालेसँग सम्बन्ध बिग्रिएपछि उक्त बैठकमा हिँड्नै लागेकी परराष्ट्र मन्त्री बिमला राई पौड्याललाई रोकेर कुनै सरकारी हैसियत नभएका पूर्व कानून मन्त्री गोविन्द बन्दीलाई पठाएका थिए। त्यसमा पनि दाहालका निहित डर नै मुख्य कारण रहेको देखाउँछ। त्यसो त यस्तै डरका कारण दाहालले यसअघि 2073 असारमा तय भएको आफ्नो अस्ट्रेलिया भ्रमण नै अन्तिम समयमा स्थगित गरेका थिए भने 2078 चैतमा अमेरिका जाँदा पनि निकै सतर्कता अपनाएका थिए। अन्तर्राष्ट्रिय समुदायबाट बारम्बार प्रश्न झेल्नु परे पनि द्वन्द्वकालीन घटनाको विश्वसनीय प्रक्रियाबाट छानबिन गरी दोषीलाई कारबाही र पीडितलाई न्याय दिनेतर्फ भने उनले खासै गम्भीरतापूर्वक पहल गरेको देखिँदैन। ढिलो गरेर म उन्मुक्ति पाउँछु भन्दाखेरि झन् उहाँहरू जटिलतामा फस्दै जानुहुन्छ। उहाँहरूको लागि पनि नराम्रो हो र स्वयं देशको लागि पनि नराम्रो। एउटा कार्यकारी प्रमुखमाथि यस्तो एलिगेसन लागेको छ। स्वयं उहाँले सार्वजनिक ठाउँमा म यतिको उतिको जिम्मा लिन्छु भनिसकेको अवस्था छ। यो अवस्थामा वास्तवमा यो दुईटै आयोगलाई सक्षम बनाएर आयोगबाट यो दोषीलाई कारबाहीको लागि आयोगले सिफारिस गर्छ, छैन भनेदेखि गर्दैन। त्यो प्रक्रियामा वास्तवमा जान दिनु पर्थ्यो। कार्यकारी प्रमुखले यसलाई चाहिँ ध्यानपूर्वक दिएर गम्भीरतापूर्वक दिएर यसलाई झनै चाँडै टुङ्ग्याउनेतिर लाग्नुपर्छ र उहाँले यो ल्याङल्याङ अब गर्नुहुन्छ भनेदेखि यो इस्यु अब अन्तर्राष्ट्रिय अदालतसम्म पनि जान्छ। शान्ति सम्झौताका 16 वर्ष भइसक्दा पनि माओवादी नेताका साथै कतिपय सुरक्षा अधिकारी खुलेआम हिँडडुल गर्न सकिरहेका छैनन्। नेपालमा समेत उनीहरूमाथि अदालतदेखि अधिकारवादी समुदायले औँला उठाइरहेको छ। युरोप, अमेरिका लगायत पश्चिमा मुलुकका राजदूतहरू सामूहिक रूपमै दबाब दिन दाहालका निवासमै पुगेका धेरै घटना छन्। गत वर्ष माओवादी सम्मिलित सरकारले गैर सांसद हैसियतमै गोविन्द बन्दीलाई कानून मन्त्री बनाएर संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन गरी द्रुत प्रक्रियाबाट प्रक्रिया टुङ्ग्याउन खोज्दा यस्तै दबाब झेलेका थिए। यति धेरै दबाब र त्रासका बीच न्यायको प्रक्रिया विश्वसनीय तवरबाट टुङ्ग्याउन नचाहनुको कारण के हो, यो भने बुझिन सक्नु छ। क्यामेरामा जय तामाङ र भास्कर भट्टाचार्यका साथ प्रशान्त ठाकुर र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउने भनेर बल्ल तल्ल 2072 सालमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग बनाइयो। आयोगले उजुरी पनि सङ्कलन गरे, तर न्यायिक प्रक्रिया अघि बढ्नै सकेन। आयोगको पदाधिकारीका म्याद थपियो, कानुन संशोधन गरियो, नयाँ पदाधिकारी पनि भर्ना गरियो। ती पदाधिकारीलाई समेत घर पठाएर फेरि अर्को प्रक्रिया थालियो। तैपनि न पीडितले न्याय पाउने सुनिश्चित भयो, न त पीडकलाई सजाय नै। यिनै मुद्दा माओवादी नेतृत्वका लागि गर्दनमाथिको तरवार साबित भएका छन्। यति हुँदा पनि नचेत्नुलाई कसरी लिन सकिन्छ भनेर हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग सोधेका छौँ। गर्नु पर्थ्यो भने तपाईँको त्यो हाम्रो शान्ति सम्झौता छ नि, शान्ति सम्झौता हेर्नु पर्थ्यो। अनि त्यो 10 वर्ष लामो द्वन्द्व, त्यसमा के छ भने तपाईँको त्यो माओवादी चाहिँ नि मेन स्ट्रिम मूल प्रवाहमा मिसेर आएको, सेनाले पनि तपाईँको माथिको लगाएको काम गरेका हुन्। यो दुईटैलाई मिलाएर तपाईँको अझ बढी अशान्ति नहुने किसिमले के गर्नु पर्थ्यो भने त्यो टिआरसी त्यो गठन गर्नु पर्थ्यो। त्योभन्दा अगाडि पहिला तपाईँको क्यालकुलेसन गर्नु पर्थ्यो, ऐन आवश्यक ऐन सबै बनाउनु पर्थ्यो, कर्मचारी छुट्याउनु पर्थ्यो, बजेट छुट्याउनु पर्थ्यो, म्यान पावर व्यवस्था गर्नु पर्थ्यो। र के सम्झिनु पर्थ्यो भने तपाईँको नि त्यो जङ्गलबाट आएर संसदीय व्यवस्था मिसिएको दल फेरि फिर्ता नजाओस्। यतापट्टि के भनेदेखि त्यो लाएको काम गर्ने जुन सेना सुरक्षा निकाय थियो नि, तिनीहरूले ज्यादती गरेको मात्र छोड्ने कुरा आउँदैन। तर दुइटैले चाहिँ एउटा व्यवस्था गर्नु पर्थ्यो। यहाँ कहाँ गल्ती भयो भने तपाईँको त्यो साउथ अफ्रिकामा यस्तो भेट्थ्यो, त्यो डेस्मोन्ड टुटु भन्ने एउटा विज्ञ प्रख्यात मान्छे हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा त्यो गठन गरियो। उहाँले यति सजिलोसँग 3 वर्षमा त्यो अब्जस्ट नआउने किसिमको काम गर्नुभयो।
यो त कस्तो पनि तपाईँको हेर्नुहोस् अलिकति शान्ति सम्झौता बुझेको, मानवाधिकार बुझेको, कानुन बुझेको, फौजदारी न्याय बुझेको यस्तो मान्छेले तपाईँको त्यो टिआरसीको चेयरम्यान बनाइदिएको भए यो समस्या आउँदैन थियो। अब यहाँ के गल्ती भयो भने तपाईँको मान्छे को राख्ने हेरेनन् कि मेरो मान्छे र हाम्रो मान्छे कसो त्यसलाई जागिर दिने किसिमले हेरे। के सम्झिनु पर्थ्यो तपाईँको हेर्नुहोस् हाम्रो त्यो डेस्मन्ड टुटु भनेको जस्तो यहाँ धेरै त्यो मानवाधिकारवादीहरू थिए जसले शान्ति सम्झौता बुझेका थिए, कानुन बुझेका थिए, फौजदारी न्याय बुझेका थिए, अनि फेरि त्यो द्वन्द्व बुझेका थिए। यहाँ त मिलाउनु पर्थ्यो, दुईवटालाई फिर्ता जाने कुरो त गर्नुहुने थियो नि, यो सजिलैसँग गठन गर्न सकिन्थ्यो। त्यो नगरिदिनाले बिग्रियो। के भने तपाईँको त्यति बेलाको सरकार र नेताहरू त्यति बेलाको संसदको लापरवाही हो। उनीहरूले के गरे भने नि अब शान्ति सम्झौता भइहाल्यो, आफ्नो पदमा पुगिहाल्यो, अब यो त्यो हुँदै जान्छ भनेपछि चल्ता है राजमा गऱ्यो भएको कुरै गाह्रो कुरो थिएन। अब अहिले यत्रो लामो समयसम्म पनि टुङ्गिया छैन, भोलि पनि टुङ्गिएन भने यसको अन्तिम निकासको बिन्दु चाहिँ के हो? के हुन्छ भने तपाईँको एउटा बनाना रिपब्लिक भन्छ क्या, त्यो भने फेल्ड स्टेट हो। नेपाल एउटा एक त नेताहरूले यसलाई बनाना रिपब्लिक बनाउनेवाला छन्, अनि यो अर्को थपिन्छ, यो त झन् मजबुत थपिन्छ। हेर्नुहोस् जेनेभामा हेर्नुहोस् मानवाधिकार आयोगमा त्यहाँ नेपालको बदनाम छ। त्यो भागभण्डामा नियुक्ति गरेर कारणले गर्दा हेर्नुहोस् मानवाधिकार कत्रो आवाज उठेछ। तपाईँहरूले छोड्नु पऱ्यो, हामी तपाईँहरूलाई एबाट बीमा उतार्छौँ भनिरहेका छन्। एबाट बीमा उतार्यो भने के भने तपाईँको देशले सजाय पाउने हो, त्यो काम हुँदैछ। अब यसमा थपिन्छ फेरि अर्को 100मा फुल मार्क 100 हुन्छ, यसले गर्दा 110 फुल मार्क हुन्छ। यस्तो बदनाम गरेछ। 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोही माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। राज्य र विद्रोही पक्षबीच सम्झौता भएको 16 वर्ष पुगिसक्दा पनि गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका पीडितले न्याय पाउन सकिरहेका छैनन्। उनीहरूलाई न्याय दिने प्रक्रियामा जानी जानी ढिलाइ गरिएको छ। संक्रमणकालीन न्यायका छुट्टै संयन्त्रबाट यी मुद्दा टुङ्ग्याउने भनेर एकातिर नियमित अदालतले हेर्न नमिल्ने अर्कोतिर त्यस्ता संयन्त्र पनि देखाउनको लागि मात्र भए। पदाधिकारी नियुक्तिदेखि स्रोत साधन तथा कानुनको उपलब्धतामा सरकारले पाइलै पछि झेल गरेको छ। जबकि 2063 यताका यी 16 वर्षमा माओवादी बिरलै सत्ता बाहिर बसेको छ। त्यसो भए माओवादी किन विश्वसनीय प्रक्रियाबाट यी मुद्दा टुङ्ग्याउन चाहँदैन त? यो प्रश्न हामीले माओवादी केन्द्रका सचिव राम कार्कीलाई सोधेका छौँ। अहिले पुनरुत्थानवादी शक्तिहरूले यताबाट उताबाट टाउको उठाउने कोसिस गरिरहेका छन्। एउटा परीक्षण जस्तो चलिरहेको छ। त अहिले जुन मुद्दा चलाउने भनेर जुन आदेश जारी भयो, त त्यही सर्वोच्च अदालतको एउटा पीठमा हैन, सायद योभन्दा कम त्यो तल्लो स्तरको थियो होला हायरार्की हेर्दाखेरि त्यसले यस्ता मुद्दाहरू चाहिँ टिआरसीमा जाने मुद्दा हो भनेर पहिला त्यसलाई चाहिँ सारिदिएको थियो। तर आज त्यही फेरि निवेदनमा चाहिँ होइन यसरी चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने खालको कुरा चाहिँ अगाडि आयो। भनेपछि यसले के देखाउँछ त भन्दा 1 वर्ष अगाडिको जुन शक्ति सन्तुलन थियो, त यहाँ पुनरुत्थानवादी शक्तिहरू, प्रतिगामी शक्तिहरू जसको राज्य गयो, जसको चाहिँ यहाँ हालिमुहाली थियो, त त्यो वर्ग कमजोर थियो नि केही। अब अहिले त्यसले बिस्तारै टाउको उठाउँदैछ। अहिले हामी देखिरहेका छौँ, विभिन्न घटनाहरू हेरिरहेका छौँ। यो केवल अदालतको घटना मात्रै होइन, अरू घटनालाई पनि हेर्ने हो भने बडो मुखर रूपमा चाहिँ पुनरुत्थानवादी शक्तिहरू चाहिँ अगाडि आइरहेका छन्। अब केही न्युज संक्षेपमा। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित तलब सुविधा उच्च स्तरीय आयोगले आफ्नो प्रतिवेदन आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको छ। आयोगका पदाधिकारीले आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रतिवेदन बुझाएका हुन्। प्रधानमन्त्री दाहालले अहिलेको परिस्थिति र आवश्यकता अनुसार कर्मचारीको तलबमान र सेवा सुविधामा पुनर्विचार गर्ने बताएका छन्। सेवा सुविधा कम हुँदा एकातर्फ कार्यक्षमतामा ह्रास र अर्कोतर्फ विदेशिनु पर्ने बाध्यता रहेकाले तलबमानमा पुनर्विचार गर्ने उनको भनाइ छ। उनले विद्यमान संरचना र कर्मचारी कति आवश्यक छन् भन्नेबारे अध्ययन गर्न उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गर्न लागेको पनि जानकारी दिए। प्रतिवेदनमा देशको अर्थतन्त्रको संक्षिप्त विश्लेषण गरी सेवा सुविधा सम्बन्धी नयाँ प्रस्ताव गरिएको छ। त्यस्तै कर्मचारी दरबन्दी कटौती गर्न सुझाव दिएको आयोगले पेन्सनबाट राज्यलाई पर्ने भार कटौती गर्ने विकल्प पनि पेश गरेको छ। सरकारले भदौ 6 गते 3 सदस्यीय आयोग गठन गरेको थियो। पुल फराकिलो बनाउने क्रममा भित्ता काट्नु पर्ने भएकाले दिउँसोको समयमा बन्द गरिदिएको नारायणगढ मुगलिन सडक आइतबारदेखि बन्द नगरिने भएको छ।
तुइन खोलाको मुगलिनतर्फको पहाड बाहेक अन्यत्र 4 ठाउँमा भित्तो काट्ने काम सकिएको छ। तुइन खोलाको भित्तो विस्फोट गराउनु पर्ने भएकाले त्यहाँ आजदेखि काम बन्द गरिएको हो। नारायणगढ मुगलिन सडक आयोजनाले विस्फोट गराउन अनुमति लिने प्रक्रिया अगाडि बढाएको छ। आयोजनाले भित्तो काट्न कठिन भएपछि पुस 5 देखि दिउँसो दैनिक 4 घण्टा सडक बन्द गरेर काम गर्दै आएको थियो। यो सडकमा अहिले 5 वटा पुल निर्माणाधीन छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मोबाइल तथा इन्टरनेट सेवामा सबै जनताको पहुँच स्थापित गर्नुपर्नेमा जोड दिएकी छन्। मन्त्री शर्माले आज नेपाल दूरसञ्चार प्राधिकरणको रजत महोत्सवका अवसरमा आयोजित कार्यक्रममा दूरसञ्चार सेवालाई स्तरीय, भरपर्दो तथा सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको बताइन्। उनले मोबाइल र दूरसञ्चार सेवा शुल्कलाई किफायती बनाउन निर्देशन दिइन्। उनले मोबाइल तथा इन्टरनेट सेवाको स्तरमा सुधार आवश्यक रहेको उल्लेख गर्दै प्रभावकारी नियमन गर्न प्राधिकरणको ध्यान आकर्षण गराइन्। उनले सेवा प्रदायकहरूलाई इन्टरनेट तथा टेलिफोनका तार व्यवस्थित गर्न पनि भनेकी छन्। युरोपेली संसदका अध्यक्ष रोबर्टा मेत्सोला र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भेटवार्ता भएको छ। आज युक्रेनको लभिभमा भएको भेटवार्तामा अध्यक्ष मेत्सोलाले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन युद्ध अपराधमा जिम्मेवार हुनुपर्ने बताएकी छन्। युनाइटेड फर जस्टिस सम्मेलनमा भाग लिन लभिभ पुगेकी मेत्सोलाले युद्ध अपराधको विरोधमा मञ्च खडा गर्नका लागि अन्तर्राष्ट्रिय साझेदारहरूसँगको समर्थन जुटाउन प्रयास गर्ने बताएकी छन्। यसैबीच रुसले युक्रेनको पूर्वी क्षेत्र बाख्मुट कब्जा गर्न आज पनि गोलाबारी तीव्र बनाएको छ। रुसको वाग्नर प्राइभेट आर्मीका प्रमुख एभगेनी प्रिगोजिनले बाख्मुट सहर पूर्ण रूपमा घेरिएको दावी गरेका छन्। उनले युक्रेनी सेनाको हत्या गरेर शव पठाउने तयारी गरेको भिडियो समेत सार्वजनिक गरेका थिए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आइतबार विश्वासको मत लिने तयारी गरेका छन्। यसअघि विश्वासको मत लिन नसकेरै नेकपा एमालेका तर्फबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावल नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि प्रदेशसभाको ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाह मुख्यमन्त्री बने। फागुन 25 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक बाध्यताका कारण उनी आइतबार विश्वासको मत लिँदैछन्। उनले विश्वासको मतका लागि तयारी गरिरहँदा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीले भने यथास्थितिमै विश्वासको मत दिन नसकिने बताएका छन्, जसले गर्दा मुख्यमन्त्री शाहलाई पनि विश्वासको मत लिन सकसपूर्ण बनेको छ। गत माघ 26 गते सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री बनेका कमल बहादुर शाहले आइतबार विश्वासको मत लिने तयारी गरिरहँदा शनिबार नेकपा माओवादी केन्द्रको बैठकले यथास्थितिमा मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन नसकिने निर्णय गरेको छ। माओवादी केन्द्रका संसदीय दलका नेता खगराज भट्टले आफ्नो नेतृत्वमा सरकार गठन हुनुपर्ने विषय उठाएका छन्। नेतृत्व हामीले पाउनुपर्छ भन्ने हाम्रो अडान त यथावतै छ। हाम्रो संसदीय दलकै अडान त्यही हो। आज हामीले गरेका निर्णय पनि त्यही हो। एउटा मात्रै निर्णय गरेका छौँ र मुख्य नेतृत्व हामीलाई चाहियो भन्ने निर्णय गरे। यसअघिको चुनावी गठबन्धन ताका डडेलधुराको चुनावी सभालाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनलाई जिताए खगराज भट्टलाई नै मुख्यमन्त्री बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। तपाईँलाई के अनुरोध गर्छु भने कुनै पनि हालतमा खगराजजीको जित हुनु अति आवश्यक छ। खगराज भट्टको सम्भावना भोलि मुख्यमन्त्री हुने सम्भावना प्रचुर मात्रामा छ। तपाईँ जिताउनुहोस् न, सेवा मुख्यमन्त्री भयो। संयोगवश उही पुरानो सत्ता समीकरण दोहोरिएको छ। एकातिर चुनाव ताकाको देउवाको वचन र अर्कोतिर प्रधानमन्त्री पुष्पकमल दाहालका अति निकट पात्र भट्ट यही मौकामा चौका हान्न खोजिरहेका छन्। मुख्यमन्त्री शाहले विश्वासको मत पाउनेमा आफू ढुक्क रहेको बताए पनि स्थिति त्यति सहज देखिएको छैन। माओवादी केन्द्रले प्याकेजमा सहमति नभई यथास्थितिमा विश्वासको मत दिन नसकिने निर्णय गर्नु र अर्कोतिर नागरिक उन्मुक्तिले आफ्ना माग सम्बोधनका लागि दलहरूले लिखित प्रतिबद्धता नजनाएसम्म विश्वासको मत नदिने धारणा व्यक्त गर्नुले विश्वासको मत असहजतातिर धकेलिन थालेको हो। कसैका व्यक्तिगत अभिव्यक्तिहरूका पछाडि म जान चाहन्न, तर समग्र रूपमा माओवादीका साथीहरू, समाजवादीका साथीहरू, नागरिकका साथीहरू, स्वतन्त्र साथीहरू सबैका कुराहरूसँग कुरा गर्दाखेरि रेस्पोन्स चाहिँ सबैको राम्रो छ। र त्यो आधारमा म के भन्छु भने म विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने कुरामा विश्वस्त छु। 53
56 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा काङ्ग्रेसका 19, एकीकृत समाजवादीका 4, माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका 10, नागरिक उन्मुक्तिका 7 र 1 जना राप्रपा र 1 जना स्वतन्त्र सांसद छन्। तर नयाँ राजनीतिक समीकरणमा एमाले बाहिरिएसँगै मुख्यमन्त्रीको पक्षमा 41 मत देखिएको छ। मुख्यमन्त्री शाहले विश्वासको मत पाउन माओवादी केन्द्र वा नागरिक उन्मुक्ति मध्ये कुनै एक दलको समर्थन लिनै पर्नेछ। नभए मुख्यमन्त्री शाह पनि अल्पमतमा पर्नेछन्। तर पछिल्लो नयाँ राजनीतिक समीकरणमा जोडिएका दलहरूले आफूलाई धोका नदिने र आफूले बहुमत प्राप्त गर्नेमा मुख्यमन्त्री शाह भने विश्वस्त देखिन्छन्। माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिने निश्चित नगरेपछि सुदूरपश्चिम सरकारको भविष्य के हुन्छ अन्यल कायमै छ। यसैबीच हामीले सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता नरेश कुमार साईलाई सोधेका छौँ, तपाईहरू विश्वासको मत प्राप्त हुन्छ भनेर कति विश्वस्त हुनुहुन्छ? मार्फत पनि एउटा अपिल र अनुरोध गर्न चाहन्छु माओवादी र उन्मुक्तिका साथीहरूलाई सरकारमै संलग्न भएर समग्र सुदूरपश्चिमको विकासको प्रक्रियामा चाहिँ सहभागी हुनका लागि म अपिल गर्न चाहन्छु र हामी इमिडिएट एउटा उन्नत स्तरको चाहिँ सहमति गरेर विश्वासको मत लिने काम सम्पन्न गर्छौँ। विश्वासको मत जुटाउन सुदूरपश्चिम सरकारका मुख्यमन्त्री त लागि परेकै छन्। उनले प्रदेश स्तरमा दलहरूसँग छलफल गरिरहेकै छन्। केन्द्रमा पनि नेताहरूलाई हार गुहार गरिरहेका छन्। विभिन्न चरणका छलफल र वार्ता सकारात्मक निष्कर्षमा पुग्न सकिरहेको छैन। यसबारे ताजा अपडेट दिँदै जानेछौँ। अब केही न्युज संक्षेपमा। इन्डोनेसियाको एक ऊर्जा कम्पनीको भण्डारणमा आगलागी हुँदा 17 जनाको मृत्यु भएको छ। राजधानी जाकर्ताको प्लुम्पाङ इन्धन भण्डारण डिपोमा पाइपबाट इन्धन चुहिएर आगलागी भएको हो। आगलागीमा परि 60 जना घाइते भएका छन्। आगलागी नजिकैका घरहरूसम्म फैलिएको थियो। पाटमिनाको प्लुम्पाङ इन्धन भण्डारण डिपोको बाहिर आवासीय क्षेत्र रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले अति कम विकसित राष्ट्रलाई बेवास्ता गरेको भन्दै विकसित राष्ट्रको आलोचना गरेका छन्। कतारमा आज सुरु भएको अति कम विकसित देशहरू एलडीसीको शिखर सम्मेलनको उद्घाटनमा गुटेरसले रुस युक्रेन युद्धले निम्ति आएको चरम आर्थिक मन्दीका कारण अति कम विकसित मुलुकहरू ऋणमा डुबिरहेको बताए। उनले यस्तो बेला अति कम विकसित मुलुकलाई धनी राष्ट्रले सहयोग गर्नु बेवास्ता गर्नु निन्दनीय भएको बताए। गरिब देशलाई आर्थिक मन्दीसँग जुझ्न, रोजगारी सृजना गर्न र ऋण चुक्ता गर्न न्यूनतम $500 बिलियन आवश्यक रहेको उनको भनाइ छ। सम्मेलनको अध्यक्षता गरेका मलावीका राष्ट्रपति लाजरस चकवेराले पनि अन्तर्राष्ट्रिय समुदायले जलवायु परिवर्तनको समस्या, खडेरी, भोकमरी, ऊर्जा, शिक्षा र स्वास्थ्यका लागि गरेका वाचा पूरा नगरेकोमा असन्तुष्टि जनाए। सम्मेलनमा विश्वका ठूला अर्थतन्त्र भएका देशका नेता भने सहभागी छैनन्। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज प्रधानमन्त्री पुष्पकमल दाहालमाथि आक्रामक रूपमा प्रस्तुत भए। उनले पार्टी कार्यालय च्यासलमा स्थानीय तह कर्मचारी सङ्घको भेलामा उपल्लो मुस्ताङमा भारतले बौद्ध कलेज खोल्ने तयारी गरेको विषयलाई लिएर प्रधानमन्त्री दाहालमाथि भारतको दलाली र चीन विरुद्ध गद्दारी गरेको आरोप लगाए। भारतीय दूतावासले आफ्नो 70 करोड 33 लाख रुपैयाँ अनुदानमा मुस्ताङको फल्याक क्षेत्रमा कलेज निर्माणको लागि अर्थ मन्त्रालयसँग माघ 11 मा अनुमति माग्दा एमाले उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री थिए। अर्थले अनुमति दिइसकेको छैन। तिब्बती खम्पाहरूले 4 दशक अघि चीन सरकार विरुद्ध विद्रोह गरेका कारण मुस्ताङको फल्याक क्षेत्र संवेदनशील मानिन्छ। ओलीले मानिसको बसोबास नै नरहेको क्षेत्रमा भारतले युरेनियमलाई ध्यान दिएर कलेज खोल्न चाहेको भनेका छन्। मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दलाली हो, राष्ट्रियतामाथिको प्रहार हो, मित्र राष्ट्र चीन विरुद्धको गद्दारी हो गर्न खोजेको। 31 साललाई ठुलो स्केलमा दोहोऱ्याउन खोजिया हो। राष्ट्रको सार्वभौम सत्तालाई अस्वीकार गरेको, आफ्नै राष्ट्रको सार्वभौम सत्तालाई, स्वाधीनतालाई अस्वीकार गरेको विश्वविद्यालय बनाउन खोजिया हो र त्यहाँ विश्वविद्यालयका नाममा अर्थकै गर्न खोजेको, विदेशीहरूको खेल मैदान बनाउन खोजेको। त्यहाँको युरेनियम त्यसमा ध्यान दिएको, जहाँ मान्छे छैन त्यहाँ विश्वविद्यालय भनेको। त्यो
खास उद्देश्यका पेड मान्छेहरू मात्रै बस्छन्, खास उद्देश्यका मान्छेहरू मात्रै बस्छन् त्यहाँ। र यो एउटा चाहिँ बहुतै खतरनाक कुरा हो। पाँचथरको फिदिम नगरपालिकाको चालु आर्थिक वर्षका लागि 98 करोड 74 लाख रुपियाँ बजेट विनियोजन गर्यो। त्यसमध्ये 39 करोड शिक्षातर्फ छुट्याइएको छ। तर अनौठो के छ भने 2042 साल यता 2 पटक पूर्वाञ्चलको उत्कृष्ट विद्यालयको पुरस्कार पाएको पालिकाको 10 नम्बर वडामा रहेको याङनाम आधारभूत विद्यालयमा हिजो आज 5 जना शिक्षकले 3 जना मात्रै विद्यार्थी पढाइरहेका छन्। याङनाम आधारभूत विद्यालयको तथ्याङ्कमा 42 जना विद्यार्थी छन्। तर विद्यालयभर कक्षा 3 मा सिमोन शङ्कर, 4 मा वर्षा जवेगु र 1 मा अनिता जवेगु गरी 3 जना विद्यार्थी मात्र छन्। 5 जना शिक्षक र 1 जना कार्यालय सहयोगी गरी 6 जना जनशक्ति विद्यालयमा कार्यरत छन्। तर कक्षा 5 सम्म पढाइ हुने विद्यालयका सबैजसो कक्षा कोठा खाली छन्। कुनै दिन विद्यार्थी उपस्थित नभए पठन पाठन नै बन्द गर्नुपर्ने अवस्था छ। 2010 सालमा स्थापना भएको विद्यालय प्रावितर्फ 2 पटक पूर्वाञ्चलको उत्कृष्ट भए पनि यति बेला विद्यार्थी नपाएर शिक्षक घाम तापेर बस्नुपर्ने अवस्था छ। अङ्ग्रेजी विषयको पढाइ नहुने र निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न नसक्दा विद्यार्थीको सङ्ख्या घटेको प्रधानाध्यापकको भनाइ छ। बाल विकास नर्सरीदेखि नै चाहिँ अङ्ग्रेजी माध्यमबाट नै पढाउने र लिम्बू भाषाको बारेमा खास छैन नै जस्तो लाग्छ तल्लो क्लासमा। अनि त्यसो भएपछि चाहिँ यहाँका विद्यार्थीहरू चाहिँ लिम्बू भाषाको विकल्पमा चाहिँ अङ्ग्रेजी भाषा अलिक पढ्न चाहेको जस्तो देखियो र हाम्रो विद्यार्थीहरू अलिक घट्नुको कारण अङ्ग्रेजी भाषाकै कारण पनि गएको कि जस्तो मलाई लाग्यो। अङ्ग्रेजी विषयको पढाइ नभएकै कारण विद्यार्थीको सङ्ख्या घटेको भन्ने विद्यालयको भनाइप्रति स्थानीय सहमत छैनन्। विद्यालयका शिक्षकले अध्यापनतर्फ चासो नदेखाएको अभिभावकको दाबी छ। अङ्ग्रेजी पढाउन नपाएर माथि गएको भन्ने कुरो चाहिँ एकदम गलत हो। त्यो हुँदै होइन। सबभन्दा ठुलो समस्या चाहिँ उहाँहरूको पढाउने कला, उहाँहरूको पढाउने विधि छ, त्यो विधि चाहिँ गलत छ। यो धेरै अगाडि भनौँ न धेरै अगाडिको टेक्निकले हिसाबले चाहिँ पढाएको भरमा चाहिँ अब चल्दैन। शिक्षामा नयाँ पद्धति ल्याउनै पर्छ। पढाउने, सिकाउने, सिक्ने विधिहरू चाहिँ अब समयअनुसार परिमार्जित गरेर जानुपर्छ। अनि चाहिँ अलिकति विद्यार्थी होल्ड गराएर चलाउन सकिन्छ भन्ने कुरो छ। सामुदायिक विद्यालयमा विकृतिको अवस्था कस्तो छ भन्ने उदाहरण याङनाम आधारभूत विद्यालय बनेको छ। विद्यालयको सेवा प्रभावकारी नभएको र राज्यको खर्च मात्रै बढाइरहेको प्रति नगरपालिकाले अनुगमन थालेको छ। आगामी शैक्षिक सत्रको सुरुवातसम्म प्रयत्नको अवसर दिने नभए अन्य विद्यालयसँग गाभ्ने नगरपालिकाको तयारी छ। आउँदो शैक्षिक सत्रमा विद्यार्थीको सङ्ख्या वृहत रूपमा बढाउन सक्ने एउटा कुनै निर्णय गर्न सक्नुभयो र त्यो हामीलाई विश्वास दिलाउन सक्नुभयो भने चाहिँ विद्यालयलाई हामी निरन्तरता दिन सकिन्छ। र त्यो विश्वसनीय काम हुन सकेन भने विद्यालयलाई मर्ज गर्नुको विकल्प नै नरहेको कुराहरू म यहाँलाई जानकारी गर्न चाहन्छु। सामुदायिक विद्यालय लगानीको हिसाबले निजी भन्दा अब्बल छन्। तर नतिजाको हिसाबमा सधैँ पछि परिरहनुको मुख्य कारण नेतृत्वको कार्यशैली पनि हो। सरकारी सुविधा लिएर जिम्मेवारीमा पुगेका अरू कति शिक्षक याङनाम आधारभूत विद्यालयमा जस्तै घाम तापिरहेका छन्। अब पनि स्थानीय सरकारले खोजी नगर्ने हो भने ढिला हुनेछ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट। सरकारले 2073 सालमा सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने व्यवस्था गर्यो। बङ्गलादेश र अमेरिकाको डेकाटोर टाइगर आइटी कम्पनीसँग 2073 जेठ 19 मा भएको सम्झौता अनुसार काम भएन। थपिएको 2.5 वर्षको म्याद आउँदो कार्तिकमा सकिँदैछ। थपिएको अवधि पनि सकिने लागेपछि यातायात व्यवस्था विभागले इम्बोस्ड प्लेट जडानका लागि ताकेता गरिरहेको छ। तर जडानको कामले गति लिन सकेको छैन। यस्तो अवस्थामा पनि विभागले नयाँ सवारी साधन आयात गर्ने आयातकर्ता मार्फत सुरुमै इम्बोस्ड प्लेट लगाउने व्यवस्था नगर्नुले शङ्काको सुविधा दिएको छ। सरकारले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने नियम ल्याएको 6 वर्ष भयो। सुरुवाती चरणमा नियम लागू गर्न नसकेको विभागले गएको जेठ 20 मा सूचना जारी गर्दै साउन 1 देखि सबै सवारीमा अनिवार्य इम्बोस्ड प्लेट जडान गर्न निर्देशन दियो। तर सूचनाको सर्वत्र विरोध भयो। इम्बोस्ड प्लेट जडान गर्न महँगो खर्च र लमेतान प्रक्रियाका कारण सर्वसाधारणले यसलाई खासै प्राथमिकतामा राख्न चाहेनन्।
विरोध थेग्न नसकेपछि विभागले सबै सवारीमा अनिवार्य नभई नयाँ दर्ता र नामसारी हुने सवारीका हकमा मात्र इम्बोस्ट नम्बर जडान गर्न भन्यो। उसले फेरि मङ्सिर 8मा फागुन अन्तिमसम्ममा सरकारी सवारीमा अनिवार्य इम्बोस्ट नम्बर प्लेट जडान गर्नु भनेर सूचना निकाल्यो। सङ्घ, प्रदेश, स्थानीय तह र संस्थानका सवारी साधनमा अनिवार्य इम्बोस्ट नम्बर जडान गर्नुपर्ने थियो। तर फागुन तेस्रो सातासम्म सरकारी स्वामित्वका 8000 हाराहारी सवारीमा मात्र जडान भएको छ। साउन यता नामसारी गरिएका र नयाँ दर्ता भएका सवारीको संख्या ठूलो भए पनि विभागले इम्बोस्ट प्लेट अनिवार्य गर्न सकेको छैन। पुराना सवारी साधनमा इम्बोस्ट प्लेट जडानका लागि तारन्तार सूचना निकालिरहने विभागले भन्सारबाट भित्रिने नयाँ सवारीमा सुरुमै जडान गराउने व्यवस्थातिर ध्यानै दिएको छैन। हैन, अब त इम्बोस्ट नम्बर प्लेटमा हामी अगाडि बढ्ने हो भनेदेखि अब नयाँ आउने गाडीबाट कमसेकम चाहिँ इम्बोस्ट नम्बर प्लेट चाहिँ जडान गर्नु पर्यो नि हैन। अब फेरि त्यसलाई पनि पुरानो चाहिँ नम्बर प्लेट गर्ने अनि फेरि गरेर चाहिँ चेन्ज गर्यो भने यो त डबल प्रक्रिया भयो हैन। त्यही भएर चाहिँ यसमा के गर्नु पर्यो भन्दाखेरि अब नेपाल सरकारले चाहिँ इम्बोस्ट नम्बर प्लेट कम्पलसरी गर्ने, यो जसरी पनि लागू गर्ने हो भने नयाँबाट सुरुवात गर्नुपर्छ। जो नयाँ दर्ता हुन्छन् त्यसमा चाहिँ इम्बोस्ट नम्बर प्लेट हाल्नुपर्छ, त्यहाँबाट सुरुवात गर्नुपर्ने हुन्छ। देशभित्र अहिले 41 लाख भन्दा धेरै सवारी साधन छन्। माघ मसान्तसम्म 2,53,804 वटा नम्बर प्लेट तयार पारिएकोमा 35,560 सवारी साधनमा मात्र जडान भएको विभागको तथ्याङ्क छ। उसले इम्बोस्ट जडान गर्नुको औचित्य सवारी धनीलाई बुझाउन सकेको छैन। अहिलेको भाउमा 5.5 अर्ब भन्दा धेरै अर्थात् 4 करोड 38 लाख अमेरिकी डलरको ठेक्का सम्झौता गरेको ठेकेदार कम्पनी भने सकेसम्म कम इम्बोस्ट प्लेट तयार पारेर उधुम नाफा लिने दाउमा छ। जबकि ठेकेदार कम्पनीसँग 25 लाख सवारी साधनमा इम्बोस्ट प्लेट जडान गर्ने सम्झौता भएको थियो। 6 वर्षमा 35,500 सवारीमा मात्रै इम्बोस्ट प्लेट जडान गरिनुले बाँकी अवधिभित्र खासै काम हुने देखिँदैन। हुन्छ किनभने इम्बोस्ट नम्बर प्लेट जोड्नु भनेको प्लेट टाँच्ने मात्रै होइन, त्यसमा चाहिँ व्यक्तिको वैयक्तिक विवरणहरू सबै राखिन्छ, उसको बायोमेट्रिक गरिन्छ। अनि त्यसको लागि चाहिँ पहिले त किनभने नेपाल सरकारले त विभिन्न सरकारी कार्यालयहरूको कसको काम कर्तव्य अधिकार के हो भन्ने कुरो प्रश्न तोकिदिएको छ। हजुरले भन्सार बिन्दुमा गर्दा भन्सार कार्यालयको काम भनेको त एउटा आफ्नो लिमिटेसन छ उहाँहरूको पनि होइन। यातायात व्यवस्था कार्यालयहरूमा त्यो सवारी साधन ल्याइसके पछाडि सम्बन्धित सवारी धनीले उत्पादनकर्ताबाट आएको प्रज्ञापन पत्र अनुरूपको त्यो सवारी साधन छ कि छैन भन्ने कुराहरू चेक जाँच गरिसके पछाडि अनि त्यो सम्बन्धित व्यक्तिको विवरण त्यहाँ इन्ट्री गरिसके पछाडि त्यसको बायोमेट्रिक गरिसके पछाडि नै उसलाई हामीले उपलब्ध गराउने हो। त्यसबाट चाहिँ नेपाल सरकारलाई तिर्नुपर्ने राजस्वका कुराहरू हुन आउँछ होला। सूचना निकालेर काम गरे जस्तो देखाउन खोजेको विभागले नयाँ सवारीमा इम्बोस्ट अनिवार्य नगर्नुले गम्भीर आशंका जन्माएको छ। मुलुक भित्रिँदा साधारण प्लेटमै दर्ता गरिदिने विभागले सवारी धनीलाई लाइन लागेर फर्म भर्नेदेखि अनेक प्रक्रियागत झन्झट सहनुपर्ने बाध्यता सिर्जना गरेको छ। यसबाट अनेक तहमा बिचौलियाले काम पाएका छन्। आयातकर्ताले एकै खेपमा गर्न सक्ने कामका लागि सयौं मानिसलाई समय र पैसा खर्च गर्नुपर्ने बाध्यतामा किन पारियो? कतै विभागका कर्मचारी र राजनीतिक नेतृत्व पनि ठेकेदारसँग मिलेमतो गरेर सकभर धेरै इम्बोस्ट प्लेट उत्पादन गर्नु नपरोस् भन्ने रणनीतिमा त छैन? यस्ता प्रश्नको जवाफ खोज्ने बेला भइसकेको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। राजनीतिमा बदलिदो समीकरणको छाया शेयर बजारमा पर्नुपर्छ भन्ने त होइन, तर नेपालमा यस्तो हुनुलाई स्वाभाविक मानिन्छ। कम्पनीको व्यावसायिक भविष्यभन्दा अर्थमन्त्री र गभर्नरको दोस्तीलाई नापजाँच गरेर लगानी गर्ने मनोवृत्ति भएपछि बजारमा राजनीतिको दबदबा रहनु अस्वाभाविक होइन। त्यसमाथि यस अघिका बजार प्रवृत्तिहरूले पनि नेप्सेले अहिले उकालो यात्रा थालिहाल्ने बेला नभएको देखाइरहेको छ। पछिल्लो समय कतिपय बैंकले शेयर किन्न ऋण दिन थालेको सूचना आए पनि बजार परिसूचक भने यो हप्ता ओह्रालो बाटोमा देखियो। पछिल्लो पटक पुस 26मा 2277 अङ्कसम्म पुगेर ओह्रालो लागेको नेप्सेले फेरि न्यूनतम बिन्दु पछ्याउन थालेको छ। पछिल्ला 2 प्रतिरोध बिन्दुकै छेउमा पुगेर अड्किएको परिसूचकले अब कुन बाटो समात्छ भन्ने स्पष्ट भइसकेको छैन। तर जुन प्रकारले विगतमा राजनैतिक घटनाक्रमसँग बजार मनोविज्ञान प्रभावित भएको देखियो, त्यही परिदृश्य दोहोरिए नेप्सेले न्यूनतम बिन्दुको बाटो समात्ने अड्कल गर्न गाह्रो छैन। त्यसो त 6 वर्ष अघि कीर्तिमानी उचाइ बनाएर ओह्रालो लागेपछि देखिएको बजार प्रवृत्तिले पनि नेप्सेले अब नयाँ न्यूनतम बिन्दु बनाउन सक्ने सम्भावना बढाएको छ। त्यसबेला 1100 अङ्कबाट फर्किएको नेप्से झण्डै 250 अङ्क बढेपछि पुनः 1100 मै फर्किएको छ। त्यसपछि भने बजार बढ्दो यात्रामा प्रवेश गर्यो। त्यो भन्दा पहिला 1084 अङ्कबाट ओह्रालो लागेपछि नेप्से 840 को स्तरमा झर्यो। त्यहाँबाट बढेर 1000 कै नजिक पुगेको बजार फेरि 840 मै फर्किएपछि मात्रै नयाँ उचाइका लागि
प्रस्थान गरेको देखिन्छ। रेखाचित्र विश्लेषणको यो प्राविधिक पाटोले फेरि पनि नेप्से 1800 अङ्कमा झरेर मात्रै उकालो यात्राको थालनी गर्ने मतलाई बलियो पार्दै लगेको देखिन्छ। यो साता नेप्सेमा 5 दिन कारोबार भएको थियो। त्यसमध्ये 4 दिन बजार परिसूचक ओह्रालो लाग्यो। आइतबार 4.5 अङ्क बढेको नेप्से त्यसपछि लगातार घट्दो क्रममा देखियो। साताभरमा नेप्से 53.5 अङ्क घटेर 1969 अङ्कमा बन्द भएको छ। नेप्से घट्न थालेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 2.5 अर्ब बराबरको व्यापार भएको नेप्सेमा त्यसपछिका दिनमा 1.25 अर्ब हाराहारी मात्रै कारोबार भयो। साताभरको औसत निकाल्ने हो भने दैनिक कारोबारको आकार 1 अर्ब 66 करोडमा झरेको छ। परिसूचक ओह्रालो लागेपछि शेयर बजारको समष्टिगत आकार पनि 70 अर्ब भन्दा धेरैले घटेको छ। बजार पुँजीकरण 28 खर्ब 45 अर्ब भन्दा कम भएको छ। यो घट्दो क्रम कहिलेसम्म कायम रहन्छ भन्ने निश्चित भइसकेको छैन। अहिले नेप्से अघिल्ला 2 प्रतिरोध बिन्दुमै पुगेकाले यहाँबाट फर्किएर बढ्न सक्ने सम्भावनालाई भने नकार्न सकिँदैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। विभागीय टोली एपीएफ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज एपीएफले 3 स्टार क्लबलाई 2-0 गोलले हरायो। एपीएफको जितमा मणिकुमार लामा र अरमान बिडोमले 1-1 गोल गरे। उनीहरूले दुवै गोल दोस्रो हाफमा गरेका हुन्। मणिले खेलको 72औं मिनेटमा फ्री किक मार्फत गोल गर्दै एपीएफलाई अग्रता दिलाएका थिए। 86औं मिनेटमा अरमानले गोल गरेपछि एपीएफ 2-0 ले विजयी भयो। दशरथ रङ्गशालामै भएको अर्को खेलमा कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङ वर्स्याङ्दी क्लब हिमालयन शेर्पासँग बराबरीमा रोकिएको छ। मनाङले हिमालयन शेर्पासँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको 14औं मिनेटमा रोशन राणा मगरको गोलमा लिएको अग्रता मनाङले जोगाउन सकेन। 85औं मिनेटमा हिमालयन शेर्पाका सुरेश कुमारले बराबरी गोल फर्काए। चर्च बोइज युनाइटेड शीर्ष डिभिजनको लिगमा नयाँ क्लब हो। गत सिजन शहीद स्मारक बी डिभिजन लिग च्याम्पियन बन्दै शीर्ष डिभिजनमा बढुवा भएको चर्च बोइज 2077 सम्म सी डिभिजनमा थियो। ऊ त्यसै वर्ष बी डिभिजनमा बढुवा भएको हो। बी डिभिजनमा बढुवा भएको पहिलो वर्षमै च्याम्पियन बनेर ए डिभिजनमा उक्लिएको नवप्रवेशी क्लबको खेललाई लिएर धेरैको चासो थियो। ए डिभिजनको डेब्यू खेलमै बलियो टोली नेपाल पुलिसमाथि पुनरागमन जित निकालेर चर्च बोइज चर्चा बटुल्न सफल भएको छ। चर्च बोइज 2066 सालमा दर्ता भयो। दर्ता भएको करिब 1 दशक जति सी डिभिजन छनौटमै रुमल्लियो। 2076 मा मात्रै चर्च बोइजले सी डिभिजन छनौट जित्यो। 2077 मा सी डिभिजन र 2078 मा बी डिभिजन च्याम्पियन बनेर शीर्ष डिभिजनमा उक्लियो। सी डिभिजन छनौटदेखि बी डिभिजन च्याम्पियनसम्म चर्चा बटुलेको चर्च बोइजले ए डिभिजनमा पनि चर्चा होस् भन्ने चाह्यो। ऊ लिगको मिति तय नहुँदै खेलाडी अनुबन्धमा आक्रामक देखियो। पुराना खेलाडीको नवीकरणसँगै चर्च बोइजले राष्ट्रिय टोलीका केही खेलाडीलाई अनुबन्ध गर्यो। तर अनुबन्ध भएका केही खेलाडी विदेश पलायन भए। यसले चर्च बोइजको नतिजामा असर पर्ने अनुमान गरिएको थियो। तर उसले शनिबार शीर्ष डिभिजनको डेब्यू खेलमै चर्चा योग्य खेल प्रस्तुत गर्यो। ए डिभिजन लिगको सफल टोली नेपाल पुलिस क्लबमाथि पुनरागमन जित निकाल्यो। नवनिर्मित च्यासल मैदानमा भएको खेलको पहिलो हाफको 14औं मिनेटमा पुलिसले अग्रता लियो। पुलिसका लागि रवि पासवानले गोल गरेपछि चर्च बोइज दबावमा परेको थियो। तर चर्च बोइज दबाव सामु झुकेन। उसले डटेर पुलिसको सामना गर्यो। पुलिसले 1 गोलको अग्रता पहिलो हाफमै जोगाउन सकेन। पहिलो हाफको इन्जुरी समयमा चर्च बोइजले बराबरी गोल फर्कायो। चर्च बोइजका लागि आशिष चौधरीले गोल गरेका हुन्। उसका लागि 70औं मिनेटमा फ्र्याङ्कलिन कोटेटालाले गोल गरे। पुलिसले बराबरी गोल फर्काउने प्रयास गरे पनि सफल भएन। चर्च बोइज 2-1 गोलले विजयी भयो। शीर्ष डिभिजनको डेब्यू खेलको जितले चर्च बोइज उत्साही भएको छ। उसले मंगलबार अर्को नवप्रवेशी क्लब खुमलटार एफसीसँग खेल्नेछ। बुढासुब्बा गोल्ड कप फुटबलको उपाधि क्यामरुनको एभिनियर क्लबले जितेको छ। आज भएको फाइनलमा काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई 1-0 गोलले पराजित गर्दै एभिनियरले उपाधि उचालेको हो। एभिनियरका जितमा साब्बा अलीले गोल गरे। उनले खेलको 65औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। उपाधिसँगै एभिनियरले 10 लाख रुपियाँ पाएको छ। उपविजेता काँकडभिट्टाले 5 लाख रुपियाँ पायो। प्रतियोगितामा 3 विदेशी सहित 8 टोलीले प्रतिस्पर्धा गरेका थिए।
आफ्नो अनुहार सुन्दर देखियोस् भन्ने चाहना कसलाई हुँदैन र, तर कतिपय स्वास्थ्य समस्याका कारण अनुहारमा विकारहरू देखिन्छन्। खास गरी चिउडो आवश्यकता भन्दा धेरै बाहिरतिर चुच्चो पर्ने वा भित्रतिर भाँसिएको देखिने, मुखै बाङ्गो हुने, गिजाहरू धेरै भित्र पसेको वा बाहिर निस्किएको देखिने आदि समस्याले धेरैलाई चिन्तित तुल्याएको हुन्छ। तर यसको समाधान छ भनेर चाहिँ सबैलाई थाहा नहुन सक्छ। यो सुविधा देशकै ठूलो सरकारी अस्पतालमा छ। वीर अस्पतालले विगत 7 वर्षदेखि अनुहारको आकृति बिग्रिएका व्यक्तिहरूको शल्यक्रिया गरेर मिलाइदिने गरेको छ। अत्याधुनिक प्रविधि प्रयोग गरेर यो शल्यक्रिया हुन्छ। अनुहारको आकृति किन बिग्रिन्छ, उपचार कसरी हुन्छ र यसमा जोखिम छ कि छैन, यी प्रश्न हामीले वीर अस्पतालका मुख तथा अनुहार शल्य चिकित्सक डाक्टर किशोर भण्डारीलाई सोधेका छौँ। जेनेटिक यसको रोल चाहिँ प्रमुख हुने गर्दछ र यसको अलावा अरू कारणहरू भनेको चाहिँ चोटपटक लागेको, हड्डीको चोटपटक लाग्दाखेरि सही उपचार नपाउँदा अथवा चाहिँ गलत उपचार पाउँदाखेरि पनि अनुहारको हड्डी अन्यत्र जोडिन गई अनुहारको विकृति देखिन सक्छ। यो चाहिँ हाम्रो दोस्रो प्रमुख देख्ने गरेको छौँ हामीले नेपाली बिरामीहरूमा। हामीले बिरामीको सिटी स्क्यान, बिरामीको फोटोग्राफ, उसको दाँतको टोकाइ सब नाप चाहिँ लिएर पहिले कम्प्युटरमा प्लानिङ गर्छौँ। हामीसँग अलिकति अत्याधुनिक सफ्टवेयरहरू हुन्छ। त्यो सफ्टवेयरमा चाहिँ बिरामीको सबै डाटा हालेपछि यो बिरामीको कुन चाहिँ हड्डीमा समस्या के छ, कुन हड्डी तान्नुपर्ने हो, कुन हड्डी धकाल्नुपर्ने हो, कुन हड्डी दायाँ बायाँ गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीले सफ्टवेयरले हामीलाई गाइड गर्छ र त्यो सफ्टवेयरले गाइड गरिसकेपछि त्यो प्लानले हामीले एक्ज्याक्टली अपरेसनमा कसरी त्यसलाई निकाल्छौँ भन्दाखेरि चाहिँ हामीसँग 3D प्रिन्टिङ भन्ने टेक्नोलोजी हुन्छ र त्यही गरेको प्लानलाई 3D प्रिन्टेड गाइड्स हुन्छ हामीसँग। त्यो गाइड भनेको चाहिँ हामीले अङ्ग्रेजीमा वेफर नै भन्छौँ। त्यो गाइडले चाहिँ हामीले हड्डीलाई कहाँ राख्ने हो, कहाँ जोड्ने हो, कहाँ राख्दाखेरि चाहिँ हड्डीको अवस्था कहाँ हाल्दाखेरि चाहिँ बिरामीको अनुहार राम्रो देखिन्छ र उनीलाई चाहिँ समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ, त्यो प्लानिङ हामीले पहिले गरिसकेका हुन्छौँ। यो अपरेसन चाहिँ बच्चामा गर्न मिल्दैन, किनकि हड्डी बढ्ने क्रम अझै बाँकी हुँदाखेरि चाहिँ अपरेसन गर्ने भनेको चाहिँ अलिक लजिकल हुँदैन। त्यसकारण चाहिँ महिलाहरूमा चाहिँ 16-17 वर्ष र पुरुषमा चाहिँ तर 18 वर्ष, त्यो वर्ष भनेको चाहिँ उनीहरूको अनुहारको हड्डीको विकास रोकिने उमेर भएको हुनाले त्यसपछि हामी गर्ने गर्छौँ। र बिरामीहरू आउँदाखेरि चाहिँ धेरै जस्तो टिन एजमा आउनुहुन्छ, किनकि ठ्याक्कै हामीले ग्रोथ स्पट भन्छौँ। ठ्याक्कै हड्डीको चाहिँ बढ्ने जुन विकास हुने क्रम म्याक्सिमम हुन्छ, त्यो बेलामा यो विकृति धेरै देखिने गर्छ। त्यसकारण चाहिँ आउने क्रम चाहिँ 12देखि 15-16 वर्षमा चाहिँ बढी देखिन्छ। कतिपय बिरामीहरू त 20 वर्षदेखि मुख नखुलेको, 25 वर्षदेखि मुख नखुलेको बिरामी नै हामीले चाहिँ उपचार गरिरहेको छौँ। र यो अपरेसनमा अहिले नयाँ कुरा के छ भन्दाखेरि चाहिँ पहिला हामीले जुन त्यो मुख नखुल्ने हड्डीको अपरेसन गरेर मुख खोल्ने गर्थ्यौँ, र अहिले चाहिँ के छ भने हामीले जोड्ने प्रक्रिया पनि गर्छौँ। र त्यो जोड्ने भनेको चाहिँ बिरामीको आफ्नै नापमा, बिरामीको सिटी स्क्यानलाई चाहिँ ल्याबमा, विदेशको ल्याबमा पठाएर उहाँको नापमै हामीले जोड्ने बनाएर ल्याउँछौँ र त्यो जोड्ने पनि प्रत्यारोपण गर्दाखेरि चाहिँ मुख त खुल्ने भयो र त्यसपछि गर्दा अथवा मुख खोल्दा नबाङ्गिने र खाना चपाउने सबै प्रक्रियाहरू चाहिँ एकदम राम्रो हुन जान्छ। यो पनि हामीसँग वीर अस्पतालमा भएको अप्सन मध्ये चाहिँ एकदम अत्याधुनिक र नयाँ अप्सन चाहिँ हामीसँग छ। अहिले यो हड्डीहरू काटेर नयाँ ठाउँमा जोड्दाखेरि हाम्रो चाहिँ अनुहारमा केही नसाहरू हुन्छ जुन हड्डीको भित्रबाट बगेको हुन्छ है। त्यो नसाहरूलाई चाहिँ हामीले एकदम केयर गरेर हड्डी काट्नुपर्ने हुन्छ। र फेरि खुसीको कुरा के पनि छ भने हामीसँग वीरमा अहिले यस्तो टेक्नोलोजी छ कि एउटा चाहिँ हामीले पिजो इलेक्ट्रिक डिभाइस भन्छौँ, जसले हड्डी चाहिँ काट्छ तर नसा चाहिँ काट्दैन। त्यो भएपछि हामीलाई अझै सेफ हुने भयो। अब केही गरी हड्डी कहिले नसाको पोजिसन एकदम डिफिकल्ट पोजिसन हुन्छ, जहाँ हामीले चाहिँ अब नचाहेर पनि नसामा चोट लाग्ने गर्छ। तर त्यो अवस्थामा चाहिँ यो जुन प्रविधि छ पिजो इलेक्ट्रिक डिभाइस भन्ने, यो प्रयोग गर्दाखेरि चाहिँ नसामा छोइए पनि त्यसले चाहिँ नसा काट्दैन। इन्डियाबाट त्यो प्रविधि प्रयोग गरेर बिरामीको नापमा जोड्नी बनाएर ल्याउँदाखेरि चाहिँ लगभग 1 देखि 1.5 लाख आइसी पर्छ एउटा जोड्नीको। त्यो चाहिँ बिरामीले आफै पे गर्नुपर्ने हुन्छ। अब अफकोर्स वीर अस्पतालमा चाहिँ अपरेसन चार्ज एकदमै न्यून छ, बिरामीको बेड चार्ज अलमोस्ट फ्री जस्तै हुन्छ। त्यहाँ धेरै सुविधाहरू चाहिँ हामीले दिने गरेका छौँ। तर जोड्नी यो तपाईँको चाहिँ इम्प्लान्ट्सहरू चाहिँ बाहिरबाट किन्न पर्ने हुँदा चाहिँ त्यो बिरामीले अलिकति खर्च चाहिँ गर्नुपर्ने हुन्छ। ऋतुचक्रले वसन्त डाकिसक्दा पनि काठमाडौँको मौसम उग्रिन सकेको छैन। हिउँद याममा सुक्खा लागेसँगै पर्यावरणमा तुवालो लागेको छ। दिनभर धुम्म देखिन्छ। वसन्तको पूर्व सन्ध्यामा काठमाडौँका सडक मनमोहक देखिन थालेका छन्। पातै छोपिने गरी फुलेका आरुका फुलहरूले गैरी गाउँ, नक्साल तथा भ्रिकुटी मण्डप क्षेत्रको शोभा नै बदलिदिएको छ। फुलै फुलको छानो बनेका आरुका फेद मुनि उभिएर तस्बिर खिच्ने र सामाजिक सञ्जालमा भिडियो हाल्नेको तातिने लागेको छ। यसले पर्यावरणलाई थप रोमाञ्चक बनाइदिएको छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। भारतलाई मुस्ताङमा विश्वविद्यालय खोल्न दिएर प्रधानमन्त्री दाहालले चीन विरुद्ध गद्दारी गरेको ओलीको आरोप। भन्छन् त्यहाँ युरेनियम छ, विदेशीको खेल मैदान बनाइँदैछ। द्वन्द्वकालीन मुद्दा समयमा नटुङ्ग्याउँदा प्रधानमन्त्री दाहालमाथि दबाव बढ्दो। 5000 को हत्याको जिम्मा लिने अभिव्यक्ति अदालत प्रवेशले राजनीति थप तरङ्गित। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले बहुमतको विश्वास पाउने अझै निश्चित भएन। लिखित प्रतिबद्धता बिना मत नदिने नागरिक उन्मुक्तिको अडान। माओवादी केन्द्र भन्छ यथास्थितिमा मत दिँदैनौ। रुस युक्रेन युद्धको कारण आर्थिक मन्दीको असर अति कम विकसित मुलुकमा बढी। धनी राष्ट्रले वास्तै नगरेको राष्ट्रसङ्घीय महासचिवको टिप्पणी। र शहीद स्मारक ए डिभिजन लिगको डेब्यू खेलमा चर्च बोइज युनाइटेड विजयी। नेपाल पुलिस पराजित। एपीएफले 3 स्टारलाई हरायो। मनाङ मर्साङदी रोकियो बराबरीमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.